छाट्ने आयो। प्राइभेट रुमको लागि चिकन तयार भयो? आए सुन त, तिनीहरूले यसपल्ट अलिकति भए पनि बिल तिर्नै पर्छ है। ल हजुरको चिकन तयार भयो। टिङजी, हजुर, यदि तपाईलाई केही पर्यो भने उसरलाई भन्नुस् है। उसरमाथि भरोसा। यदि सहयोग चाहियो भने मलाई फोन गर्दा हुन्छ। अझै 2 बट्टा ल्याउनुस् है। हस्। ल खाऊ। ल अब चिकन चाट। ल हुन्छ। यान यो चुरोट भित्र लगिदेऊ त। हुन्छ। खाऊ है सरहरू, खाऊ, एकदम स्वादिलो छ। ल यता ल। चिकन शानदार थियो। खाइसक्नुभयो? खाइयो। शुभ दिन। धन्यवाद। हो सर, आज बिल मिलाइदिनुहुन्छ कि? अर्को पटक तिर्छौँ, चिन्ता नगर। तर सर तपाईँको बिल अलि धेरै नै भइसक्यो, अलिअलि भयो नि मिलाइदिनुहोस् न। सर सुन्नुहोस् न, हाम्रो व्यापार त्यति ठुलो छैन, हामीले धान्नै सक्दैनौँ। के भनिस् रे तैँले? तँलाई अर्को पटक तिर्छौँ भनेको सुनिनस्? हामीसँग पैसै छैन, हामीले रेस्टुरेन्ट खोल्न ऋण लिएका छौँ, त्यो ऋण तिरेकै छैनौँ। हामीले कामदारहरूलाई तलब पनि दिन सकेका छैनौँ। हामीले रक्सी चुरोट खानेकुरा सबै उधारोमा लिन्छौँ। यदि तपाईँले बिल तिर्नु भएन भने हामीले व्यापार चलाउनै सक्दैनौँ। के पार्टीले हामीलाई हेर्न सक्दैन? डिङजी, सरकारसँग कामको कुरा गर्दा लचिलो हुनुपर्छ। आफ्नो व्यापार चालु राख्ने उपाय त्यही हो। सहमत हुनुहुन्न? हामीले यस्तो गरिरहन सक्दैनौँ। यो कस्तो दुष्ट संसार हो। तिनीहरूले खान्छन् र पिउँछन्, तर यी सरकारी भतुवाहरूले 1 पैसा नि तिर्दैनन्। यिनीहरू त डाकाहरू भन्दा नि गए गुज्रेका छन्। ओहो डिङजी, म त अझ परे भेट्न आउनु भएछ। मलाई अलि सहयोग चाहिएको थियो। रेस्टुरेन्टमा अलि पैसा पुगेन, हामीले ऋण थप्नु पर्ने भयो। यो ट्रकको पैसा तिर्न हामीले ऋण लिएका छौँ, मलाई माफ गर्नुहोस् है। हामीले पनि ऋण तिर्न बाँकी नै छ। मैले भर्खर थप औषधि मगाएँ, त्यसैले अहिले पैसाले एकदमै अप्ठ्यारो परेको छ। माफ गर्नुहोस्, मैले तपाईँलाई सहयोग गर्न सकिनँ। ठिकै छ। हिजो गुणस्तरका अधिकारीहरू आए, हामीले मापदण्ड पुरा गरेको छैनौँ रे, अनि जरिवाना तिराए। यो त खुल्लम खुल्ला निरकुस्ता भयो। रोइलिन, हजुर, अहिले व्यापार गर्न गाह्रो छ र मसँग भएको यति नै हो, तर तपाईँ लैजानुस्। धन्यवाद। हस् हजुर। हो चिफ साहब, हिजो राति त धेरै जित्नु भयो। चियर्स पियौँ है। निकै पो जितियो। अर्को नि पियौँ। क्या गजबको रात। अर्को राउन्ड है। चियर्स। चेन सर, चिन्ता लिनु पर्दैन, हामी त्यो काम गर्दै हाल्छौँ नि। हुन्छ हजुर, हुन्छ। ठिक। के भएछ र? के भयो? काम सिधै हाल भन्छ। हत्तेरी, तिनीहरू जहिले पनि बिदाको बेला यस्तो गर्छन्। यो जरिवानाको कोटा पनि हरेक वर्ष बढेको गर्छन्। हाकिमहरू चाहिँ कार्यालयमा चिया खाँदै बस्छन्, हामी भने सब काम गर्दै असिन पसिन हुँदै दौडिरहनु पर्छ। अनि तिनीहरूले हरेक पल्ट हामीलाई नराम्रो काम दिन्छन्। नरिसाउनुस् न। गुनासो गर्नुको अर्थ नै छैन। यदि हामीले यो काम सकेनौँ भने बोनस पाउँदैनौँ। बढुवाको त कुरै छाडौँ, कसैलाई जरिवाना लगाइदिउँ न त। जाउँ। ए हजुर, बस्नुहोस् न, डान्स गरौँ। अर्को बजाए। पैसा यहाँ छ। लिनुहोस्, फिर्ता पैसा 2.5 युवान। धन्यवाद।
झाङजी तपाईँ धेरै पैसा दिनुभयो मलाई त बुढ्यौलीले छोए जस्तो छ तपाईँले 50/10 देख्नु भएछ यसको कति हो यहाँ के छ हो केवल एउटा फोनको उजुरीको आधारमा ब्रोइलरलाई खुला ठाउँमा पालेको भन्दै बेचेर ठग्यौ भनेर कसरी भन्नुहुन्छ हामीले कहिले पनि यस्तो गर्दैनौँ तपाईँले हाम्रो लाइसेन्स किन रोका गर्नुभएको किन हामी कानुन पालना गर्दैछौँ कानुन पालना कुनै वास्तविक प्रमाण बिना नै आरोप लगाउँदै हुनुहुन्छ हामी जरिवाना स्वीकार गर्दैनौँ यो हामीले गर्ने कुरा होइन त्यसैले हाम्रो समय बर्बाद नगर्नुहोस् है जरिवाना तिर्नुहोस् लाइसेन्स फिर्ता पाउनुहुनेछ लिनुहोस् केही समस्या छ भने ब्युरो प्रमुखलाई भन्नुहोस् के कति 18,000 ए पहिले तपाईँ 5,000 जरिवाना गर्नुभयो यसपल्ट तपाईँ 18,000 तपाईँले कम्तीमा पनि हामीलाई बाँच्नको लागि केही त छाडिदिनुपर्छ चुप लाग्नुहोस् जरिवाना तिर्नु भएन भने व्यापार बन्द हुनेछ बाहिर जानुस् जानुस् यो सरासर डकैती हो जनताको सेवा यसरी नै गर्नुहुन्छ मुख सम्हाल्नुहोस् है भर्ता नहुनु ठेगा लाउनु पर्ला यहाँबाट बाहिर जानुस् बाहिर जानुस् अत्याचारै भयो तर आमा शिक्षकले भन्नुभएको हामीले ट्युसन फी तिर्नुपर्छ अरे मलाई थाहा छ फी तिरेनौ भने मलाई स्कुल जान दिँदैनन् फी तिर त्यति मात्र चाहन्छन् तिनीहरू आमा नरिसाउनुस् न पैसा छैन भने म स्कुल जादिनँ नि ले आऊ तिम्रो कोठामा जाऊ है होमवर्क गर्ने है हामीले तिर्न बाँकी पैसाको लागि उसलाई नकराऊ मैले त रेस्टुरेन्ट खोल्नु न भनेकै थिएँ कम्युनिस्ट पार्टी रहन्जेल व्यापार गर्न असम्भव छ तिमीले मलाई विश्वासै गरिनौ रेस्टुरेन्ट खोलौँ भनेर जिद्दी गर्यौ तिमीले ल्याइ कलेज जान सकोस् भनेर रेस्टुरेन्ट खोलौँ भन्यौ परिणाम के भयो हामीले केही कमायौँ चीनलाई चिनिया कम्युनिस्ट पार्टीले चलाउँछ तिनीहरूले शासन गर्दा हरेक दिन छल हुन्छ ब्ल्याकमेल हुन्छ हामी कसरी बाँच्ने तिमीले यो बुझिनौ मैले पहिले बुझिसकेको थिएँ यदि दुष्ट होलान् भनेर सोचेको थिइनँ यी भ्रष्ट अधिकारीहरू सरसफाई वाणिज्य कर स्वास्थ्य हरेक विभागमा घुसिया छन् पैसा दिएन भने मान्छे फसाइहाल्छन् कि जरिवाना तिराउँछन् कि व्यापार नै बन्द गरिदिन्छन् तिनीहरूले कहिले बिल तिर्दैनन् अब हामीले 40-50 हजार कहिले पाउँदैनौँ हामीले त्यत्रो दुःख गरेको यी भ्रष्ट अधिकारीहरूले त्यसै सकाइदिए रोइलिन कम्युनिस्ट पार्टी सत्तामा हुँदा सबै अधिकारी भ्रष्ट हुन्छन् सर्वसाधारणसँग कुनै शक्ति नै हुँदैन शोषित हुने बाहेक कुनै विकल्प नै छैन चीनमा व्यापार गर्नु र मर्यादित जीवन जिउनु
सपना मात्रै हो। राम्रो जीवन भुलिदेऊ। रेस्टुरेन्ट खोल्न, लिएको ऋण तिर्न हामीलाई आधा जीवन लाग्नेछ। चीन डरलाग्दो ठाउँ, बाँच्नै सकिन्न। तिमीहरूले अब बल्ल बुझ्यौ यो अन्धकार जहाँ हामी कम्युनिस्ट पार्टीसँग बाँच्छौँ। सर्वसाधारण मानिसहरू त बाँच्नै सक्दैनन्। परमेश्वरमा विश्वास गर भन्दा कुरै सुनेनौ, जिद्दी नै गर्यौ। त्यतिका कष्ट सहेर केही कमाएनौ र अहिले त्यत्रो ऋण लागेको छ। यस्तो परिणाम आउने भए त विश्वास नै गर्ने थिएँ। त्यतिखेर म कम्युनिस्ट पार्टीको धार्मिक आस्थाप्रतिको उत्पीडनलाई लिएर चिन्तित थिएँ। म पक्राउ परेको भए हाम्रो जीवन अझै खराब हुन्थ्यो। व्यापार गर्दा यस्तो अवस्था पनि आउने रहेछ। हेलो। ए रुइलिन। ओ हाई। तिमीहरू दुईजना कोरियामा काम गर्न आउने होइन त? एजेन्टको शुल्क मात्रै 1 लाखभन्दा बढी छ। त्यत्रो पैसा कहाँबाट ल्याउने? फेरि हामीले काम पाएनौँ भने हाम्रो त्यत्रो पैसा व्यर्थै जानेछ। चिन्ता नल्याऊ, म सापट दिउँला तिमीहरूलाई। जहिले हुन्छ त्यो बेला तिर्नु। सुन, 1 वर्षमा जति यहाँ कमाउँछु नि त्यति कमाउनु त्यहाँ वर्षौँ लाग्छ। कसम, कोरिया आएर पस्ताउनु पर्दैन। जाने खर्च भेट्यो भने त हामी खुसी साथ विदेश जान्छौँ। ए ठिकै छ, हामी सोचौँला। हस् हुन्छ। ए मिङ्गी, युङसीले हामीलाई पैसा सापट दिनुहुन्छ अरे। कोरिया जाउँ न। कोरिया कानुनी राज्य भएको देश हो। त्यहाँ हामीलाई ब्ल्याकमेल गर्ने भ्रष्टहरू हुँदैनन्। कोरियामा हामीले काम भेटायौँ भने हामीले हाम्रो ऋणहरू तिर्न सक्छौँ र लेह कलेज जानको लागि पैसा जम्मा गर्न सक्छौँ। कोरियामा बैठकहरू जान सक्छौँ र परमेश्वरमा विश्वास गर्न सक्छौँ। तिमी के भन्छौ? आमा कुरा त राम्रै हो, तर हामी दुबई गयौँ भने तिम्रो आमा र लेईलाई कसले हेर्छ? तिमीहरू हाम्रो बारेमा चिन्ता नल्याऊ, म हेरिहाल्छु नि। तिमीहरू जाऊ र काम गर। आमा कोरिया पुगेपछि मलाई फोन गर्नु है। 그대의 소나기가 내리던 집은 아주 맑게 되었습니다. 오늘 날씨만큼 서울시내도로도 대부분보다 세팅이 잘 되고 있는데요. 일본 작업 구간만 주의하시면 되겠습니다. ए मिङ्गी, यहाँ हेर त कस्तो उज्यालो छ। राम्रो छ। ए रुइलिन। हजुर। अपार्टमेन्ट कस्तो लाग्यो? राम्रो लाग्यो? राम्रो छ। राम्रो छ। यता यता। ए मलाई सोया सस चाहियो, अलिकति ल्याइदिनुहोस्। ल तपाईँको चिकन। ल ल टेस्टी रोल तयार भयो। होस् गर है, तातो छ। टेबल छ यहाँ छ। 38,000 जिते। ठिक छ, 1 मिनेट है। किन होला? टेबल 7 shredded pork। अझै तातो बनाउनु पर्छ। टेबल 10 को अर्डर यहाँ छ। सधैँ गरेको काम त हो नि, छिटो गर न। प्लेट चाहियो। हस् आए। छिटो दौ, हतार भइसक्यो। हस्। सुन त,
तिमीले बनाएको पेस्ट्रीहरू गजब मिठो थियो। सायद एक दिन तिमी हाम्रो पेस्ट्री सेफ गर्न सक्नेछौ। हो र? ए तिमी ठिकै छौ? तिमी ठिक छौ? म ठिक छु। के हुँदैछ यहाँ? माफ गर्नुहोस्, अब अझै ध्यान दिनेछु। होस् गर है। हुन्छ। सबैजना अलि छिटो गरौँ। गोजी, तपाईँ ठिक हुनुहुन्छ? म ठिक छु। यो पुरानो रोग हो। दिनको 10 घन्टा उभियो भने यसरी दुख्न थाल्छ। बाबुजी, तपाईँले जचाउन जानुपर्छ। तपाईँले यत्तिकै काम गर्नुहुन्न। हो नि। तपाईँ रोबोट जस्तै खट्नु भएको छ। खै म के नै गर्न सक्छु र? मैले मेरो छोरासँग कोरिया आउन धेरै ब्याजमा ऋण लिएँ, तर उसको बानी राम्रै छैन। उसले जति कमाउँछ त्योभन्दा बढी खर्च गर्छ। ऋणको बोझ म एक्लैलाई परेको छ। मसँग बिरामी हुने समय छैन। म त जाँतोमा बाँधिएको गधा हुँ। म अगाडि बढ्न सक्छु, पछाडि जान सक्दिनँ। गोजी, यति निराशावादी नहुनुहोस्। अहिले मलाई लागेको कुरा भन्छु। हो, अहिलेको परिस्थिति कठिन र थकाउने खालका छन्, तर केही वर्षपछि यो सबै बदलिनेछन्। म झुटो बोल्दिनँ। अर्को महिना म एउटा साथीलाई उसको रेस्टुरेन्टमा सघाउन बुसान जाँदैछु। निर्णय लिइसक्नु भयो? हो, अनि मैले मन बनाइसकेको छु। पर्याप्त बचत गरेपछि म आफ्नै रेस्टुरेन्ट खोल्नेछु। त्यसपछि म मालिक हुन्छु। मानिसहरूसँग स्पष्ट लक्ष्य हुनुपर्छ। विगत हेर्नुहोस् अनि वर्तमान हेर्नुहोस्, ठिक होइन त? एकदमै। हामीले दुःखमा आउन सक्छौँ। एउटा भनाइ छ नि, मानिसले देख्दा सम्मानित हुने हो भने नदेखेको बेला दुःख गर। पर्याप्त बचत गरिसकेपछि हामी आफै मालिक हुन सक्नेछौँ। जे तितो छ त्यो समयसँगै मिठो बन्छ। हो नि, एकदम सही। हो, अहिले चाहिँ पियौँ। मिङ्गी, काँधमा मालिस गरिदेऊ न। मिङ्गी, त्यो भनेको के हो? खाना खाने बेला। तिम्रो कोरियन त निकै राम्रो हुन थाल्यो। हेलो याङजी, सकेसम्म चाँडो। कुरा के हो? उसको छोराको बिहे हुँदैछ, घर किन्नु पर्यो रे। पैसा फिर्ता गर भन्दैछ।
कति तिर्नु बाँकी छ? 20,000 भन्दा अलि बढी। 20,000 भन्दा बढी? 20,000 तिरौ न त। हुन्छ। योङ्जीले मेरो लागि पार्ट टाइम क्लिनिङको काम भेट्नु भएछ। घरमा एक्लै कीटाणुको फोबिया छ, किचकिचे छ, तर तलब चाहिँ राम्रो रहेछ। त्यहाँ म काम गरौँ त? हरेक दिन 12 घन्टा काम गर्छौ भने हाउस क्लिनिङको काम गर। तिम्रो शरीरले धान्न सक्छ? जान्छ। सकेसम्म चाँडै तिरौँ न त, धेरै तिर्न बाँकी छ। त्यसपछि अलि सजिलो हुन्छ। युवान दुध खायौ? दिङ हजुर यता हो हेर त। यो मलाई सफा लागेन है। यहाँ हेर, यहाँ यहाँ यहाँ। तिमी राम्रोसँग काम गर्न सक्दैनौ क्या हो? माफ गर्नु होला, म अहिले सफा गरिहाल्छु। यस्तो व्यस्त छौ त्यही पनि ढिला गर्छौ? आमा हेर्नुस् त, म चित्रकला प्रतियोगितामा प्रथम भए। साँच्चै हो? मलाई गर्व लाग्यो। मलाई शिक्षकले भन्नुभएको मैले चित्रकला पढेर नगर प्रतिस्पर्धामा जानुपर्छ रे। ले जबसम्म तिमी मेहनत गर्छौ, तिमी जे चाहन्छौ त्यही गरिदिन्छु, हुन्छ? आमा थकाइ लागेको छ? छैन छैन, ठिकै छ। बाबु हजुरआमासँग ज्ञानी भएर बस है, हुन्छ? बाबु काममा व्यस्त छु, अहिले जान्छु। म बेलुका फोन गर्छु ल। हुन्छ। ए हाकिम साहब, हजुर फर्किनु भएछ? हेलो। मलबाट आउनु भएको, यति धेरै किनमेल गर्नु भएछ। हो, यो सबै मेरो छोराको लागि हो। जियान, मैले सुनेको तपाईँ छिट्टै अमेरिका जाँदै हुनुहुन्छ हो नि, 1-2 दिनमा। अस्पतालमा देखाउन जान समय निकाल्नुपर्छ। औषधिले मात्र निको भएन। ठिकै छ, सानो कुरा हो। म हरेक दिन अति व्यस्त रहन्छु। म पैसाको लागि बाँचेकी छु र मेरो हृदयले सधैँ रितोपनको महसुस गर्छ।
के वास्तवमै जीवन यति नै हो त? अनि अझै म सोचिरहन्छु, हामीमा विश्वास भए हाम्रो जीवन अझ राम्रो हुने थियो। ऋणबाट बाहिर निस्किने बित्तिकै हामी परमेश्वरको खोजी गर्न सक्छौँ। तर हामी यसरी बाँच्न सक्छौँ त? हामीले वास्तवमै परमेश्वरको बारेमा सोच्नुपर्छ। हामीले महसुस गरेको रित्तोपन यसले भर्देला कि हामीले कसैलाई भेटेर जवाफ खोज्नुपर्छ। हुन्छ, तिमी गएर जवाफ खोज न त। हेलो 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 हामी सर्वशक्तिमान परमेश्वरको मण्डलीबाट आएका हौँ। हेर्नुहोस् न। निङ्ग्रोइलिन लिन्जेसेन साँच्चै तिमी नै हो? हो नि। तपाईँहरू दुईजना एकअर्कालाई चिन्नुहुन्छ? हामी हाई स्कुल सँगै पढेका थियौँ। पहिला मैले चीनमा एउटा रेस्टुरेन्ट चलाएको थिएँ। मलाई लाग्यो कि म पैसा कमाउन सक्छु। मलाई थाहा थिएन हरेक विभागका सरकारी अधिकारीहरूले के माग्दा रहेछन्। के पैसा नतिरी खाना खान्थे अनि तिनीहरूको 10,000को बिल हुन्थ्यो। मैले केही पनि कमाइनँ अनि म ऋणमा चुरुमै डुबेँ। कम्युनिस्ट पार्टी शक्तिमा हुँदा सर्वसाधारणहरू बाँच्नै सक्दैनन्। हो, हाम्रो रेस्टुरेन्टमा एकदमै धेरै ऋण थियो, कुनै पनि विकल्पै थिएन। त्यसैले हामी कामको खोजीमा कोरिया आयौँ। अहिले यहाँ आएपछि परिस्थिति धेरै राम्रो भएको छ। अनि भन, कति वर्षदेखि तिमी कोरियामा छौ? म यहाँ आएको 7-8 वर्ष भयो। वास्तविक प्रजातन्त्रको जीवन चिनिया कम्युनिस्ट पार्टीको शासनभन्दा धेरै राम्रो छ। कम्तीमा पनि यहाँ ब्ल्याकमेल गर्ने र सित्तैमा खाने अधिकारीहरू छैनन्। यहाँ घुस खुवाको खुवाई गरिरहनु पर्दैन। यहाँ व्यापार व्यवसाय गर्न सजिलो छ। कोरिया आएर ठिक गरेछु। तिमीलाई भेट्छु भनेर सोचेकै थिइनँ। नचिन्ने मान्छे भएको देशमा साथीलाई भेट्नु गजबको कुरा हो नि। ए, तिमीले कहिलेदेखि परमेश्वरमा विश्वास गर्न थाल्यौ? 5 वर्ष भयो। मैले चीनमा हुँदै परमेश्वरमा विश्वास गर्न चाहेकी थिएँ। साँच्चै? तर कम्युनिस्ट पार्टीले सबै धार्मिक आस्थाहरूलाई दमन गरेको र क्रिस्चियनहरू पक्राउ परेपछि विश्वास गर्ने आँट गरिनँ। यदि मैले व्यापार व्यवसाय गरेर छोराको कलेजको लागि पैसा जम्मा गर्न सकेँ भने पछि पनि परमेश्वरमा विश्वास गर्न सकिहालिन्छ नि जस्तो लाग्यो। यहाँ कोरियामा त काम गर्दै पनि परमेश्वरमा विश्वास गर्न सक्छु। यो एकदमै राम्रो होइन र? राम्रो हो नि। जब मानिसहरू यो संसारमा जिउँछन् तिनीहरूले सत्य बुझ्दैनन् भने जस्तोसुकै अवस्थामा पनि दुखी भएको महसुस गर्छन्। सम्पत्ति भएर सत्तामा हुनेहरूले रित्तोपन महसुस गर्छन्। जब हामीसँग शक्ति हुँदैन र हामीलाई लुटिन्छ र दबाइन्छ, त्यो बेला हामी झन् दुखी र रित्तो हुन्छौँ। त्यसैले विश्वास बिनाको जीवन व्यर्थमा जिउनु जस्तै हो। अन्त्यमा अन्यल भएर मर्छौँ। त्यो लज्जास्पद होइन र? एकदमै सही भन्यौ। मैले व्यापार गरेका वर्षहरूमा अत्यन्तै धेरै छलकपट सहे। तानाशाहीको तितो अनुभूति लिए र मृत्यु नै उत्तम रहेछ जस्तो लाग्थ्यो। तर मृत्युमा सन्तुष्टि हुन सक्दैन। म सोचिरहेको छु के हो त आखिर साँचो खुसी? मैले साँचो खुसी महसुस गर्न कसरी बाँच्न सक्छु? तर मैले यो कुरा पत्ता लगाउन सकेकी छैन। तिमी त परमेश्वरमा विश्वास गर्छौ, के यसबारे कुरा गर्न सक्छौ? परमेश्वरमा किन विश्वास गर्छौ? तिम्रो विश्वासले तिमीमा के ल्याउँछ? त्यही कुरा म जान्न चाहन्छु। विश्वासले धेरै राम्रा कुराहरू ल्याउँछ। सामान्य रूपले भन्दा मानिसहरूले आफू किन बाँचेका छन् बुझ्नुपर्छ। अन्यलतामा बाँचेको जीवन व्यर्थ छ। किन परमेश्वरमा विश्वास गर्नुपर्छ? किनकि हाम्रो सृष्टि परमेश्वरले गर्नुभएको हो। हाम्रो आयु र नियति, रोग र मृत्यु, खुसी सबै कुरा परमेश्वरको हातमा छन्। भनिन्छ नि, मान्छेले गर्छ स्वर्गले देख्छ। मान्छेको मनमा योजना, ईश्वरको हातमा परिणाम। हामी जे भन्छौँ र गर्छौँ
हाम्रो बाटो परमेश्वरको इच्छासँग मिल्छ भने आशिष प्राप्त गर्छौँ। हामीले उहाँलाई पछ्यायौँ भने परमेश्वरको संरक्षण प्राप्त गर्छौँ र हाम्रो जीवन शान्त र हर्षित हुनेछ। हाम्रो संसार किन यति अँध्यारो र दुष्ट छ अनि मानिसहरू किन यति भ्रष्ट छन्? मानिसहरूले स्पष्ट जवाब दिन सक्दैनन्। परमेश्वरले मानव जातिको उद्धार गर्नुहुन्छ र यी कुराहरूलाई स्पष्टसित व्याख्या गर्नुहुन्छ। परमेश्वरमा विश्वास नहुँदा हामीले सत्यता बुझ्न र जीवनको बाटो हिँड्न सक्दैनौँ। परमेश्वरमा विश्वास गरेका यी वर्षहरूमा उहाँका धेरै वचनहरू पढेकी छु। मैले जीवनको सत्यता बुझेकी छु। संसारमा अँध्यारो ल्याउने तत्त्वको बारेमा जानेकी छु अनि मैले बुझेकी छु कि शैतानले हामीलाई भ्रष्ट पारेको कारणले हामी दुष्ट हुन्छौँ। कस्ता खालका मानिसहरूले सत्ता हातमा लिन्छन्? किन मानिसहरूको जीवन रित्तो र दुखी हुन्छ? साथै त्यसको कारण के हो? मानिसहरू कहाँबाट आए र कहाँ जाँदैछन्? मानिसहरूको सृष्टि गर्नुमा परमेश्वरको इच्छा के हो? कस्तालाई उहाँले मुक्ति र कस्तालाई श्राप दिनुहुन्छ? मानिसहरूको अन्त्य कहाँ भेटिन्छ र अन्य कुराहरू बुझे। मैले यी सबै रहस्यहरूको बारेमा बुझेकी छु र मेरो हृदय यति धेरै उज्यालो कहिल्यै भएको थिएन। मलाई शान्ति र खुसी खोज्न कसरी बाँच्ने अनि परमेश्वरको आशिष पाउन कसरी बाँच्ने भन्ने थाहा छ। यो हाम्रो अँध्यारो संसारमा क्राइस्ट नै सत्यता, मार्ग र जीवन हुनुहुन्छ। जब प्रभु येशू देखा पर्नुभयो, उहाँले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। अहिले प्रभु येशू फर्किसक्नु भएको छ र स्वर्गको राज्य पृथ्वीमा आएको छ। हामीले परमेश्वरलाई विश्वास गर्यौँ र पछ्यायौँ भने सत्यतालाई जीवनको रूपमा प्राप्त गर्नेछौँ। त्यसपछि हामी सुन्दर गन्तव्य स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। यो महान आशिष हो। परमेश्वरमा विश्वास नगर्नेहरू केवल पापमा बाँच्न सक्छन् अनि त्यसपछि जब भयङ्कर विपत्ति आउँछ तब सोझै नर्कमा खस्छन्। अहिले स्वर्गको राज्य आइसकेको छ, त्यसैले तिमी के रोज्छौ? मलाई थाहा थिएन विश्वासले स्पष्टसित परिस्थिति निहाल्न मद्दत गर्छ। तिमीसँग परमेश्वरमाथिको विश्वास बारे छलफल गर्न पाउँदा एकदमै खुसी लाग्यो। म तिम्रा अझै धेरै विचारहरू सुन्न चाहन्छु। हुन्छ, मलाई थाहा छ यो कुरा त्यति सजिलो छैन। यसो गरौँ, पहिले तिमीलाई परमेश्वरका वचनहरूको वाचनको 2वटा भिडियो देखाउँछु। हुन्छ नि। परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो र जीवित प्राणी अर्थात् मानिसलाई त्यस अवस्थामा ल्याउनुभयो जसलाई उहाँले जीवन दिनुभयो। पछि मानिसको आमा बुवा र नातेदारहरू भए अनि ऊ एक्लो भएन। मानिसले यस भौतिक संसारलाई पहिलो पटक देखेदेखि नै उसलाई परमेश्वरको विधिभित्र रहनलाई निर्धारित गरिएको थियो। परमेश्वरबाट आएको जीवनको सासले नै प्रत्येक जीवित प्राणीहरूलाई वृद्धि गराएर वयस्कमा पुर्याउँछ। यस प्रक्रियामा मानिस परमेश्वरको हेरचाहमा नै वृद्धि भइरहेको छ भन्ने कसैले महसुस गर्दैन। बरु मानिस आफ्ना आमा बुवाको प्रेमपूर्ण हेरचाहमा वृद्धि भइरहेको हुन्छ र उसको वृद्धिलाई उसैको सुबुद्धिले निर्देशन गर्छ भन्ने तिनीहरू विश्वास गर्छन्। यस्तो हुन्छ किनभने उसको जीवन कसले दिएको वा यो कहाँबाट आउँछ भन्ने मानिसले जान्दैन। जीवनको अन्तर्निहित शक्तिले कसरी आश्चर्य कर्महरू पैदा गर्छ भन्ने कुरा त परै जाओस्। उसको जीवनलाई निरन्तरता दिने आधार खाना हो र लगनशीलता नै उसको अस्तित्वको स्रोत हो। अनि उसको मनमा भएको आस्थाहरू नै उसको अस्तित्वका जगहरू हुन् भन्ने मात्र उसले जान्दछ। मानिस परमेश्वरको अनुग्रह र ईश्वरीय कृपाबारे पूर्ण रूपमा अनजान हुन्छ र परमेश्वरले उसलाई दिनुभएको जीवनलाई लापरवाहीपूर्वक बिताउँछ। परमेश्वरले दिन रात हेरचाह गर्नुभएको मानव जातिमध्ये एकजनाले पनि उहाँको आराधना गर्न आफैलाई अग्रसर गर्दैन। परमेश्वरले मानिसमा काम मात्र गरिरहनुहुन्छ जसको निम्ति आफूले योजना बनाए अनुसार उहाँले कुनै पनि अपेक्षा राख्नुहुन्न। कुनै दिन मानिस उसको सपनाबाट बिउजन्छ अनि जीवनको मूल्य र अर्थलाई उसलाई परमेश्वरले दिनुभएको सबै कुराको निम्ति उहाँले चुकाउनु भएको मूल्य र मानिस उहाँतिर फर्कन्छ भनी उहाँले गर्नुभएको उत्सुकता सहितको प्रतीक्षालाई महसुस गर्नेछ भने अपेक्षाको साथ
परमेश्वरले यसो गर्नुहुन्छ। त यस संसारमा रुँदै आएको क्षणदेखि नै तैँले आफ्नो कर्तव्य पूरा गर्न थाल्छस्। परमेश्वरको योजना र उहाँको विधिको लागि तैँले आफ्नो भूमिका खेल्छस् र तैँले आफ्नो जीवन यात्रा सुरुवात गर्छस्। तेरो पृष्ठभूमि जस्तो सुकै होस् र तेरो अगाडि जस्तो सुकै यात्रा भए तापनि स्वर्गको व्यवस्थापन र प्रबन्धबाट कोही पनि उम्कन सक्दैन अनि तिनीहरूको गन्तव्य आफ्नै बसमा हुँदैन, किनकि सबै थोकमाथि शासन गर्नुहुने उहाँ मात्र यस्तो कार्य गर्न सक्षम हुनुहुन्छ। मानिस अस्तित्वमा आएको दिनदेखि नै ब्रह्माण्डलाई व्यवस्थापन गरेर सबै थोक परिवर्तन हुने नियमहरू र तिनीहरूका चालहरूको मार्गचित्र निर्देशन गर्दै परमेश्वरले काम गर्नुभएको छ। सबै थोकलाई जस्तै मानिसलाई पनि परमेश्वरबाट आएको मिठासपन, झरी र शीतले गुपचुप र अनजान रूपमा पोषण दिन्छ। सबै थोकहरू जस्तै मानिस अनजान रूपमा नै परमेश्वरको बाहुलीको व्यवस्थापनको माथतमा जिउँछ। मानिसको हृदय र आत्मा परमेश्वरको हातमा हुन्छ। उसको जीवनको सबै थोकमा परमेश्वरले नजर राख्नुहुन्छ। तैँले यस कुरालाई विश्वास गर वा नगर, चाहे त्यो सजीव वा निर्जीव होस्, कुनै पनि थोक र सबै थोक परमेश्वरको विचार अनुसार सर्छन्, परिवर्तन हुन्छन्, नवीकरण हुन्छन् र लोप हुन्छन्। परमेश्वरले यसरी सबै थोकमाथि शासन गर्नुहुन्छ। यी वचनहरू अति उत्तम छन्। मैले यस्ता कुराहरू सुनेकै थिइनँ। यिनले जीवनका सबै रहस्यहरू व्याख्या गर्छन्। हो, जब परमेश्वरका वचन सुन्छौँ हामीसितै कुरा गरिरहनु भएको जस्तै उहाँको अस्तित्व महसुस गर्छौँ। स्वर्ग र पृथ्वीका साथसाथै मानव जाति परमेश्वरद्वारा नै सृष्टि गरिएका थिए। हाम्रा नियतिहरू, प्रतिभा र क्षमताहरू सबै हामीसँग भएका हरेक कुरा परमेश्वरद्वारा बन्दोबस्त गरिएका हुन्। व्यवस्थाको युगमा परमेश्वरले भन्नुभएको थियो, मलाई घृणा गर्ने पिताहरूका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई तेस्रो र चौथो पुस्तासम्म दिनेछु, अनि मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालना गर्ने हजारौँमाथि म कृपा देखाउनेछु। मानिसको गरिबी, सम्पत्ति, सम्मान, विनम्रता, जीवन र मृत्यु सबै परमेश्वरद्वारा पूर्व निर्धारित छन्। भनिन्छ नि, घुम्दै फिर्दै सबको पालो आउँछ। यसबाट परमेश्वरले हाम्रो नियतिमाथि प्रभुत्व कायम गर्नुहुन्छ भन्ने प्रमाणित हुन्छ। स्वर्गले नियति निर्धारण गर्छ भन्छन् र यस्तै जस्तो लाग्छ। ठिक भन्यौ। त्यसो भए संसारमा किन यस्तो दुष्टता र अँध्यारोपन हुन्छ त? यसको मूल कारण के हो त? जब प्रभु यसो देखा पर्नुभयो, उहाँले भन्नुभयो, यो एक दुष्ट पुस्ता हो। बाइबलले पनि भन्छ, सारा संसार दुष्टतामा छ। कम्युनिस्ट पार्टी भन्दा दुष्ट अरू केही छैन यहाँ। धार्मिक विश्वास गर्नेलाई दबाउँछन् र प्रभुमा आस्था राख्नेलाई सताउँछन्। यी कम्युनिस्टले शासन गरेको भूमि संसारको सबैभन्दा अँध्यारो र दुष्ट ठाउँ हो। तिमीलाई थाहा छ यी अधिकारीहरू कति तुच्छ र भ्रष्ट छन्, केही राम्रा बाहेक। चिनियाहरूको दुःखको मूल जरा नै यही हो। तिमीलाई अनुभव छ त यी कम्युनिस्ट पार्टीले कसरी मानिसहरूलाई पढाउँछन् भनेर? हरेक दिन चिनियालाई छल गर्न र भ्रष्ट पार्न उद्विकास र नास्तिकता प्रवर्धन गर्छन्। सानो उमेरदेखि नै हामीभित्र नास्तिकताको डरलाग्दो बीज रोपेर हामीहरूलाई नास्तिकवादी शिक्षामा डुबाइन्छ। यो संसारमा बाँच्दा जतिसुकै रित्तोपन महसुस गरे पनि किन यस्तो हुन्छ भनेर जान्दैनौँ। जब मानिसहरू परमेश्वरबाट टाढा जान्छन् र संसारको दुष्टता र अँध्यारोपनमा बाँच्छन्, तब तिनीहरूलाई शैतानद्वारा छल हुने, कुल्चिने र हानि हुने मात्र हुन्छ। आमा बुबाहरूबाट भाग्ने बच्चाहरूलाई जस्तै तिनीहरूको कुनै सहायता हुँदैन, तिनीहरूको कुनै हेरचाह वा सुरक्षा हुँदैन र समाजमा तिनीहरूलाई केवल फुस्लाइन्छ, खेलाइन्छ र हेपिन्छ। उनीहरू कसरी दुखी नहोलान् र? त्यसले साँच्चै नै धेरै अर्थ दिन्छ। रुइलिन,
परमेश्वरको वचनको यो अनुच्छेद पढ त। ए भइहाल्छ नि। जब कुनै व्यक्तिसँग परमेश्वर हुनुहुन्न, जब व्यक्तिले उहाँलाई देख्न सक्दैन, जब व्यक्तिले परमेश्वरको सार्वभौमिकतालाई स्पष्ट रूपमा पहिचान गर्न सक्दैन, तब हरेक दिन अर्थहीन, निरर्थक, दुःखदायी हुन्छ। व्यक्ति जहाँ भए पनि, व्यक्तिको जागिर जे भए पनि, उसको दिनचर्याका माध्यमहरू र लक्ष्यहरूको खोजी कार्यले उसलाई हृदयमा अटुट चोट र चयन बिनाको कष्टबाहेक केही पनि दिँदैन, यतिसम्म कि उसले आफ्नो विगतलाई फर्केर समेत हेर्न सक्दैन। व्यक्तिले सृष्टिकर्ताको सार्वभौमिकतालाई स्वीकार गरी ऊ उहाँको योजनाबद्ध कार्यहरू र बन्दोबस्तहरूमा समर्पित भई उसले साँचो मानव जीवनको खोजी गरेपछि क्रमिक रूपमा ऊ सबै हृदयको चोट र कष्टबाट स्वतन्त्र हुन अनि जीवनको रिक्तताबाट मुक्त हुन थाल्छ। आखिरी दिनहरूमा परमेश्वरले मानव जातिलाई शोधन र उद्धार गर्न धेरै वचनहरू व्यक्त गर्नुभएको छ, ताकि यसलाई तिनीहरूले बुझ्न सकुन् र शैतानको भ्रष्टताबाट उम्कन सकुन्। मानव जातिप्रतिको परमेश्वरको प्रेम यही हो। परमेश्वरमा विश्वास गरेका यी वर्षहरूमा उहाँका वचनहरू जति धेरै पढ्छु त्यति नै मेरो मन उज्यालो हुन्छ। मैले परिवार, जीवन, काम, विवाह लगायत धेरै परिस्थितिहरूलाई स्पष्टसँग बुझ्न सकेकी छु। सम्पत्ति र हैसियतले मलाई अब आकर्षित गर्दैन। कहिल्यै तिनीहरूको बन्धनबाट कष्ट भोग्दिन। म तनावरहित र स्वतन्त्र महसुस गर्छु र जीवन पनि त्यति गाह्रो छैन। म के सोच्छु भने सत्यता बुझ्नु साँच्चै उत्तम कुरा हो। मलाई लाग्छ सत्यताको महत्त्व हुन्छ र सत्यता जीवनको सर्वोच्च सिद्धान्त हो। जब हामी सत्यतामा जिउँछौँ, शैतानको भ्रष्टताबाट उम्कन सक्छौँ। हामी कसरी जिउने, आज्ञापालना र आराधना कसरी गर्ने भन्ने कुरा सत्यतालाई बुझेपछि थाहा हुन्छ। त्यसपछि परमेश्वरका आशिष प्राप्त गर्न र साँचो शान्ति अनुभूति गर्न सक्छौँ। वास्तविक खुसी भनेकै यही हो। तिम्रो कुराहरू सुनेपछि मलाई लाग्छ सत्यता बुझ्न मानिसहरूको लागि महत्त्वपूर्ण छ। हो, सत्यता नबुझ्नेहरूको लागि एउटै लक्ष्य हुन्छ, मान सम्मान र हैसियतबाट कष्ट भोगे पनि हामी यसको खोजीबाट पछि हट्दैनौँ। यो संसार किन यति दुष्ट र अँध्यारो छ भन्ने हामी बुझ्दैनौँ। परमेश्वरमा विश्वास नगर्नु मान्छेहरूको मूर्खता हो। विश्वासीहरूले प्राय परमेश्वरका वचन पढ्छन् र केही सत्यता बुझ्छन्, संसारलाई स्पष्टसित देख्छन् र घुमाउरो बाटोहरूबाट टाढै रहन्छन्। तिनीहरूसँग शान्ति र खुसीको अनुभूति हुन्छ र राम्रो गन्तव्य पनि। हामीले सारा जीवन सङ्घर्ष गरेका छौँ र पनि मृत्युपछि हामी नर्कमा जान्छौँ। परमेश्वरमा विश्वास गर्नु राम्रो हो। म उहाँका धेरै वचन पढ्न र सत्य बुझ्न चाहन्छु। हुन्छ, त्यसो भए म तिम्रो फोनमा सर्वशक्तिमान परमेश्वरको मण्डलीको एप इन्स्टल गरिदिन्छु। सर्वशक्तिमानले यी मानिसहरूमाथि कृपा गर्नुहुन्छ जो गहिरो गरी कष्टमा छन्। त्यसै गरी यी मानिसहरूसँग दिक्क हुनुहुन्छ जोसँग चेतनाको अभाव छ, किनकि मानवबाट उत्तर प्राप्त गर्न उहाँले लामो समय पर्खनु परेको छ। उहाँले खोज्न चाहनुहुन्छ, तेरो हृदय र तेरो आत्मा खोज्न चाहनुहुन्छ। तेरो लागि खाना र पानी ल्याएर जगाउन चाहनुहुन्छ, ताकि त अब उपरान्त तिर्खाउन र भोकाउन नपरोस्। जब त थाक्छस् र जब तैँले यो संसारको निराशाजनक वैराग्यपनका केही कुरा महसुस गर्न थाल्छस्, त हताश नबन, नरु। सर्वशक्तिमान परमेश्वर रखवालाले जुनसुकै बखत पनि तेरो आगमनलाई स्वीकार्नु हुनेछ। ए, यी शब्दहरू त मिठा लाग्छन् है। हो त, पढ्दा हृदयमा न्यानोपनको आवाज गराउँछन्।
सुन न, परमेश्वरका वचनहरू पढ्नुपर्छ है। सँगै परमेश्वरमा विश्वास गरौँ न। परमेश्वरमा विश्वास गर्ने हो। विश्वास गर्नु राम्रो कुरा हो। यो असल बन्ने र सही बाटोमा जाने कुरा हो। तर हामी सधैँ बिहानदेखि रातिसम्म व्यस्त हुन्छौँ। परमेश्वरमा विश्वास गर्ने समय नै छैन। पहिला पैसा कमाउन मात्र ध्यान दियौँ, त्यसैले हाम्रो जीवन एकदमै अर्थहीन लाग्थ्यो। अहिले परमेश्वरका वचन पढ्दा जीवनको बारेमा केही बुझ्छु जस्तो लाग्छ र म पुरै हृदयभरि खुसी र शान्ति महसुस गर्छु। परमेश्वरमा विश्वास गर्नु राम्रो कुरा हो। त्यसो भए तिमी परमेश्वरमा विश्वास गर न त। उता चीनमा कम्युनिस्ट पार्टीले तिमीलाई सताउँछन् र तिमीलाई जेल पनि हाल्न सक्छन्। तर कोरिया साँझो प्रजातान्त्रिक देश हो र यहाँ पक्राउ पर्ने खतरा छैन। ठिक छ, विश्वास गर, म छु। किनेको सबै कुरा पोस्ट अफिसलाई जाऊ है। ल ल हुन्छ। तिमीहरू दुईजना चाँडै आउनु भएछ गोजी। रिलिन आइपुग्नु भयो? तपाईँ पनि छिटो आउनुभयो। तपाईँले समाचार सुन्नुभयो? के समाचार? मैले त सुनेको बस र उहाँको परिवार अमेरिका जाँदैछन् रे। रेस्टुरेन्ट के हुन्छ त? खोलिरहन्छ? मलाई थाहा छैन। जे होस्, समय छैन, हामी काममा जाउँ। रुइलिन, उनीहरूले त रेस्टुरेन्ट बेच्दै रहेछन्। यङजीले हामीलाई पार्टनर बनेर किन्न भन्दै हुनुहुन्थ्यो। यो राम्रो अवसर हो। मैले पनि त्यस्तै सुनेकी थिएँ। तर अब म परमेश्वरमा विश्वास गर्छु। जीवनमा सही बाटो पत्ता लगाउनै गाह्रो थियो। अब म सुरक्षित र तनावरहित महसुस गर्दैछु। अब कहिले पनि त्यस्तो चिन्ता वा कष्ट चाहन्न। ठिकै छ नि त, म सबै सम्हालिहाल्छु नि। तिम्रो आस्थामा कुनै असर पर्दैन। यसबाहेक हामी पैसा कमाउनको लागि विदेश आएको होइन र? मैले सबै हिसाब गरिसकेँ। हरेक महिना रेस्टुरेन्टले 1 लाख युवान भन्दा बढी कमाउन सक्छ। यो राम्रो अवसर हो। के थाहा फेरि यस्तो अवसर पाइएला नपाइएला। हेलो, तिमीले निर्णय लियौ त? कोरियामा काम गर्न आउने धेरैले यस्तो मौका पाउँदैनन्। पैसाको चिन्ता लिनु पर्दैन, यसको ठुलो हिसाबमा हाल्नेछु। आफूले सक्ने जति मात्र लगानी गर। म यहाँ बुसानमा व्यस्त छु। रेस्टुरेन्ट किनेपछि व्यवस्थापनको जिम्मा तिमीले लिनुपर्छ। रेस्टुरेन्ट भएपछि केही वर्षभित्र तिमीले कार, घर अनि चाहेको अरू सब थोक पाउनेछौ। तिमीले आमा र लेलाई पनि यहाँ ल्याउन सक्छौ। मलाई भनिहाल है। मेहनत गरेर काम गरौँ र पुरा गरेर छाडौँ। अर्को कुरा, आजका हाम्रा सबै प्रयासहरू भोलिलाई अझ राम्रो बनाउनका लागि सही हो। म सधैँ भन्ने गर्छु, मानिसहरूसँग दूरगामी लक्ष्य हुनुपर्छ। आफ्नो अगाडि भएको कुरालाई मात्र हेरेर हुँदैन। तपाईहरूले सिकिसक्नुभयो। अब सुन्नुहोस्, हाम्रो अर्को परियोजना भनेको एकदमै नयाँ मेन्यु सुरु गर्नु हो।
तिमी आराम गर त्यहाँ थोरै माथि हुन्छ हेलो भर्खरै रेस्टुरेन्ट खोलेको यताबाट तपाईँलाई है स्वागत छ हेलो हेलो सबैजनालाई स्वागत छ सुन्नुहोस् त बिल पाऊ न हजुर धेरै धेरै धन्यवाद शुभ दिन सर सबैलाई स्वागत छ टेबल 5 हजुरहरूको अर्डर सबै हामीलाई अझै अलिकति पानी ल्याइदिनुहोस् है रमाइलो गर्नुहोस् धन्यवाद तपाईँलाई स्वागत छ हामीलाई सोडा र वाइन ल्याइदिनु न शुभ दिन चियर्स फायर भो टेबल साथै हतार भयो रे चियर्स डिङजी सुन्नुहोस् न यी सामग्रीहरू सकिसक्यो तपाईँले सप्लायर्सलाई फोन गर्नु पर्यो मिठो छ हेलो स्वागत छ ए यो यहाँ आऊ त हजुर डिङजी मेरो 2 बजेको अपोइन्टमेन्ट छ मलाई ढिला भइसक्यो रेजिस्टर हेर्न सक्छौ हुन्छ बाई बाई ए बल्ल आइपुग्यो मलाई माफ गर है ढिला भयो होइन ठिकै छ काम धेरै छ हो एकदमै धेरै काम गर्नुपर्छ म्याडम हजुरको कफी धन्यवाद आफ्नो स्वास्थ्यको ख्याल गर है मलाई ठिकै छ माफ गर है फोन उठाउनै पर्ने भयो हुन्छ उठाउ न हेलो हजुर किमजी हो अहिले नै सक्यो रेस्टुरेन्टबाट आएको एकदमै अर्जेन्ट भयो हामी अर्को दिन भेट्नु पर्ला हुन्छ अर्को पटक भेटौँला नि त बाई है चिन्ता नगर राम्रोसँग जानु हुन्छ फेरि भेटौँला यहाँको विशेष परिकार हेर्दै मिठो देखिन्छ ओहो एकदमै मिठो हुनुपर्छ त्यसो भए लिजी म मेरो व्यापार तपाईँको हातमा छाडिदिन्छु यो रेसिपी अति राम्रो छ पहिला म केही भन्न चाहन्छु हाम्रो रेस्टुरेन्टले प्राप्त गरेको यति ठुलो सफलता तपाईहरूको मेहनत र प्रयत्न बिना सम्भव हुने थिएन हो नि सबैजनालाई तपाईहरूले गर्नुभएका सबै कुराहरूको लागि धन्यवाद यो त हाम्रो सौभाग्य हो यो ल्याउ त धन्यवाद म भविष्यमा अझै धन्यवाद म भविष्यमा अझै मेहनत गर्नेछु जाङ ल्याउ धन्यवाद लामो समयसम्म सँगै काम गरेका छौँ रमाइलो गरौँ न हुन्छ गोजी धेरै धेरै धन्यवाद धन्यवाद डिङजी मेरो पनि धन्यवाद डिङजी बस्नुहोस् न आज पेटभरि खाने हो है त मजाले खानुहोस् डिङजी यो तपाईँको लागि धन्यवाद कस्तो स्वादिलो खाना सबैजनाले खाँदै गरौँ है मजाले खाऊँ मलाई आज एकदम खुसी लाग्यो के भयो रुलिन के भएको मलाई नचलाऊ मेरो कम्मर मेरो कम्मर उहाँलाई अस्पताल लैजाऊ एम्बुलेन्स चाहिन्छ एम्बुलेन्स बोलाऊ छिटो फोन गरिहाल अहिले नै फोन गर तपाईँको श्रीमतीको मेरुदण्डमा कमरको टेस्ट गम्भीर रूपले बाहिर निस्केको छ र नसा च्यापिएको छ
यसले उहाँको खुट्टाहरू लाटो पारेको छ र उहाँ हिँड्न सक्ने अवस्थामा हुनुहुन्न। यदि यो रोगको उपचार गरिएन भने उहाँलाई दीर्घकालीन पक्षघात हुने खतरा छ। हामी जतिसक्दो चाँडो अपरेसन गर्ने सल्लाह दिन्छौँ। डाक्टर साहब, अपरेसन गर्दा कुनै खतरा त हुँदैन? त्यो बाहेक गर्न सकिने अरू केही उपचार छैन? अहिलेलाई उहाँको मेरुदण्डमा ट्र्याक्सन थेरापी गर्न सक्छौँ, तर यदि उहाँको अवस्थामा सुधार आएन भने ल्याऊ, अलिकति खाऊ त। अहिले धेरै नसोच, बिरामी छौ, उपचारको खाँचो छ, यति हो बुझ्नुपर्ने। म चाहिँ जवान नै छु। मलाई पक्षघात भइसक्यो अनि ओछ्यानमा परिसके। परमेश्वर ममाथि कृपा गर्नुहोस्। सबै मानिसहरूले आफ्नो नियतिको बारेमा गुनासो गर्छन्, तैपनि तिनीहरूले जाँच गर्न र बुझ्न अत्यन्तै महत्त्वपूर्ण रहेको कुराहरू, अर्थात् मानिस किन जीवित छ, मानिस कसरी जिउनुपर्छ, जीवनको मूल्य र अर्थ के हो भन्ने जस्ता कुराहरूलाई आफ्नो मनबाट पछाडि धकेल्छन्। तिनीहरू जति धेरै बाँचे पनि तिनीहरूको जवानी उडेर गइन्जेल अनि तिनीहरूको कपाल फुलेर अनुहार चाउरी परुन्जेल तिनीहरूले आफ्नो सम्पूर्ण जीवन ख्याति र सम्पत्ति कमाउनको लागि दौडधुप गर्दै बिताउँछन्। ख्याति र सम्पत्तिले व्यक्तिलाई वृद्ध अवस्थाबाट बचाउन सक्दैन। पैसाले तिनीहरूको हृदयको रित्तोपनलाई भर्न सक्दैन। जन्म, वृद्धावस्था, बिरामी अनि मृत्युको नियमबाट कसैलाई पनि छुट छैन। नियतिले साँची राखेको कुराबाट कोही पनि उम्कन सक्दैन भन्ने नदेखुन्जेल तिनीहरू यसरी नै जिइरहन्छन्। जीवनको अन्तिम बिन्दुको सामना गर्न बाध्य भएपछि मात्रै तिनीहरूले साँचो रूपमा बुझ्छन् व्यक्तिसँग धेरै धन र व्यापक सम्पत्ति भए पनि, व्यक्ति सौभाग्यशाली र उच्च ओहदाको भए पनि ऊ मृत्युबाट उम्कन सक्दैन। बरु उसले त उसको पहिलेकै स्थिति अर्थात् आफ्नो नाममा केही पनि नभएको एक्लो आत्माको स्थितिमा फर्कनुपर्छ। मानिसहरूले पैसा र ख्यातिको पछाडि दौडेरै आफ्नो जीवन बिताउँछन्। तिनीहरूले यी खोक्रा कुराहरूलाई जीवनको एउटै मात्र आधार ठानेर यसरी फक्रन्छन् कि मानौ ती पाएपछि तिनीहरूले मृत्युबाट छुट पाएर बाँचिरहन सक्छन्। तर तिनीहरू आफू मर्न लागेपछि मात्रै यी कुराहरू तिनीहरूबाट कति टाढा छन्। मृत्युको सामु तिनीहरू कति कमजोर छन्, तिनीहरू कति सजिलै चकनाचुर हुन्छन्, जाने ठाउँ कतै नभएकोले तिनीहरू कति एक्लो र विवश छन् भन्ने कुरा महसुस गर्छन्। तिनीहरूले पैसा वा ख्यातिले जीवन किन्न सक्दैनन्। व्यक्ति जति नै धनी भए पनि, तिनीहरूको मन मर्यादा जति नै उच्च भए पनि मृत्युको सामुन्ने सबै उत्तिकै गरिब र महत्त्वहीन छन् भन्ने महसुस गर्छन्। तिनीहरूले पैसाले जीवन किन्न सक्दैन, ख्यातिले मृत्यु मेट्न सक्दैन,
न त पैसाले न त ख्यातिले व्यक्तिको आयु केवल 1 मिनेट वा केवल 1 सेकेन्ड नै बढाउन सक्छ भन्ने महसुस गर्छन्। परमेश्वरका वचनहरू यति धेरै व्यवहारिक छन्, मानिसहरू नाम र दामको लागि आफैलाई दुःख दिएर मरिमिट्छन्। तर मृत्युको मुखमा पुगेपछि न त दामले न त नामले नै बचाउन सक्छ। मानिसहरू असाधारण रूपले धनी र विशिष्ट हैसियतका भए पनि के काम लाग्यो र? मरेर जाँदा केही पनि लान मिल्दैन। पैसा र हैसियत रित्तो र मूल्यहीन छन्। तिनीहरू एकै पलमा समाप्त हुन्छन्। यतिका वर्ष सङ्घर्ष गरेकी छु र यति धेरै कष्ट र अपमान सहेकी छु। आखिर यसको सट्टामा मैले के पाएँ त? मानिसहरूले जीवन जिउँदा सत्यता र परमेश्वरको खोजी गर्नुपर्छ। पछिल्ला केही दिनहरूमा तपाईँको ट्र्याक्सन थेरेपीले राम्रो काम गरिरहेको छ। अब आराम गरी पुग्छ। धेरै धेरै धन्यवाद। हस्। अहिले कस्तो छ? हेलो हेलो मिङ्गी। ए जिग्जिन, भेटेर खुसी लाग्यो। हेर त। हेलो। अहिले कस्तो छ? जब तिमीले मलाई सुसमाचार सुनायो, मलाई आनन्द लाग्यो र परमेश्वरमा विश्वास गर्न मन लाग्यो। हामीले रेस्टुरेन्ट लिएपछि व्यस्त भएर भेटघाट गर्ने समय नै भएन। मैले पैसालाई मात्र ध्यान दिएँ अनि आफैलाई गलाएँ। यहाँ पल्टिरहेको बेला म शान्त बने र परमेश्वरका वचनहरू पढेँ अनि जीवनको बारेमा चिन्तन गरेँ। मैले महसुस गरेँ कि मानिसहरूले सम्पत्ति र हैसियत वा नाम कमाउन मात्र खोजे भने रित्तोपन र दुःख मात्र पाउनेछन्। सत्यताको खोजी गरेर र परमेश्वरलाई पछ्याएर मात्रै मैले शान्ति, सुरक्षा र निर्भयता महसुस गर्न सक्छु। तिमीले बुझेकी रहेछौ, एकदमै राम्रो। यहाँ रहँदा मैले यति धेरै मानिसहरूलाई रोगले सताएको देखेकी छु। आज यहाँ भएका केही त अर्को दिन मरेर जान्छन्। मानिसहरूको जीवन कति कमजोर छ। मैले सोच्न थालेँ, मानिसहरू किन बिरामी पर्छन् र मर्छन्? हामीले हाम्रो जीवनमा किन यति साह्रै रित्तोपन र दुखी भएको महसुस गर्छौँ? त्यसैले म परमेश्वरमा विश्वास गर्न चाहन्छु, तर किन पैसाको लोभमा परेको होला? परमेश्वरमा विश्वास गरेर तिम्रो जीवन कति सहज छ। मलाई एकदमै राम्रो लाग्छ।
रुइलिन, जब हामी बिरामी हुन्छौँ हाम्रो मार्गको बारेमा शान्तसित चिन्तन गर्न सक्नु, हाम्रा कमी कमजोरी र विद्रोहीपन पत्ता लगाउन सक्नु र सत्यताको खोजी गर्नु एकदमै राम्रो कुरा हो। परमेश्वरले तिनीलाई बचाउनुहुन्छ जो उहाँमा साँचो विश्वास गर्छन्। आशिष पाउनकै लागि धेरैले परमेश्वरमा विश्वास गर्ने दाबी गर्छन्। जति नै पटक असफल भए पनि वा जति नै धेरै कष्ट भोगे पनि कहिल्यै आफ्नो चिन्तन गर्दैनन्, कहिल्यै सत्यताको खोजी गर्दैनन् र कहिल्यै पनि परमेश्वरको इच्छा बुझ्न सक्दैनन्। त्यस्ता मानिसले सत्यतालाई जीवनको रूपमा प्राप्त गर्न सक्दैनन्। जति नै विश्वास गरे पनि तिनको प्रयत्न व्यर्थ हुन्छ। तिमीले धेरै अन्डर खाएपछि परमेश्वरमाथिको केही महिनाको विश्वासपछि नै आफ्नो बारेमा स्वचिन्तन गर्न र सत्यता खोजी गर्न सफल भयो। यो त एकदमै दुर्लभ हो। सत्य हो। परमेश्वरमा साँचो विश्वास गर्नेहरूले यसरी नै उहाँको कामको अनुभव गर्छन् र अन्त्यमा सत्यताको बुझाइ र परमेश्वरको ज्ञान प्राप्त गर्छन्। समयसँगै तिनीहरूका सारा कठिनाइहरू समाधान हुन्छन् र फेरि कहिले पनि सम्पत्ति वा हैसियतको बाधा भोग्नु पर्दैन। परमेश्वरका केही वचनहरू पढौँ है त। हुन्छ नि, मलाई उठ्न मद्दत गर न। उठ्ने नै हो र? हो, ठिक भो। परमेश्वर भन्नुहुन्छ, मानिसले भोग्ने जन्म, मृत्यु, विराम अनि वृद्धावस्था हुने आजीवन कष्टको स्रोत के हो? के कारणले मानिसमा यी कुराहरू आए? मानवलाई सृष्टि गरिएको बेला यी कुराहरू थिएनन् थिए त? त्यसो भए यी कुराहरू कहाँबाट आए त? मानिसहरूलाई शैतानले परीक्षामा पारेपछि र तिनीहरूको देह विकृत भएपछि यी कुराहरू अस्तित्वमा आए। मानव देहको पीडा, यसका वेदना र रिक्तताहरू र मानव संसारका अति नै दयनीय अवस्थाहरू शैतानले मानव देहलाई विकृत पारेपछि आए। शैतानले मानिसलाई भ्रष्ट पारेपछि सताउन सुरु गर्यो अनि तिनीहरू झन झन विकृत भए। उनीहरूको रोग झन झन तीव्र बन्दै गए अनि तिनीहरूको कष्ट झन गम्भीर बन्दै गयो। बढ्दो रूपमा मानिसहरूले मानव संसारको रिक्तता र वियोग अनुभूति गर्दै गए। मानिसहरूसँग बाँच्नलाई कुनै साधन र कुनै आशा थिएन। यसरी यो कष्ट मानिसहरूमा शैतानले ल्याइदियो। शैतानले मानिसहरूलाई शिक्षा र सरकारी प्रभाव अनि प्रख्यात र महान व्यक्ति मार्फत भ्रष्ट तुल्याउँछ। तिनीहरूका दुष्ट शब्दहरू मानिसहरूको जीवन प्रकृति बनेका छन्। अरू होइन, आफ्नो दुनो सोझाउनु पर्छ भन्ने भनाइ शैतानको परिचित भनाइ हो, जसलाई हरेक व्यक्तिमा हालिएको छ र यो मानिसको जीवन बनेको छ। जीवन जिउने दर्शनहरूका पनि अन्य शब्दहरू छन् जुन यही भनाइ जस्तै छन्। शैतानले मानिसहरूलाई शिक्षा दिन, छल गर्न र भ्रष्ट तुल्याउन हरेक देशको परम्परागत संस्कृति प्रयोग गर्छ र विनाशको सीमाविहीन खाल्डोमा खसेर पुरिने तुल्याउँछ र तिनलाई परमेश्वरले नाश गर्नुहुनेछ, किनकि तिनले शैतानको सेवा र उहाँको विरोध गर्छन्। मानिसहरूलाई एक पटकमा एक कदम गरी दियाबलसहरूको गुटसम्म लोभ्याउँदै ल्याउनका लागि शैतानले यी सामाजिक प्रचलनहरूको प्रयोग गर्छ, ताकि सामाजिक प्रचलनहरूमा व्यस्त भएका मानिसहरूले अन्जानमा रुपियाँ, पैसा र भौतिक इच्छाहरू, दुष्टता र हिंसाको वकालत गरून्। यी कुराहरू मानिसको हृदयमा प्रवेश गरिसकेपछि मानिस के बन्छ? मानिस दियाबलस, शैतान बन्छ। किनभने मानिसको हृदयमा कुन मानसिक झुकाव हुन्छ? मानिसले केलाई आदर गर्छ? मानिसले दुष्टता र हिंसामा आनन्द लिन थाल्छ। सुन्दरता वा भलाइप्रति प्रेम देखाउँदैनन्। शान्तिको त कुरै नगरौँ। मानिसहरू सामान्य मानवताको सरल जीवन जिउन अनिच्छुक छन्, तर प्रतिष्ठा र सम्पत्तिको आनन्द लिन, आफ्नो देहलाई सन्तुष्ट पार्न कुनै प्रयास बाँकी नराखी, तिनीहरूलाई रोक्ने कुनै बन्धन, बाधा बिना देहका आनन्दमा मस्त हुन चाहन्छन्। अर्को शब्दमा भन्दा तिनीहरूलाई जे इच्छा लाग्छ त्यही गर्न चाहन्छन्। अर्को चाहिँ म पढ्छु। हुन्छ। मानवको हृदयमा परमेश्वर नहुनु भएको हुनाले उसको भित्री संसार अँध्यारो, आशाविहीन र खाली भएको छ।
यसरी नै परमेश्वरले मानवलाई सृष्टि गर्नुभयो भन्ने सत्यताको विरोध गर्न मानव जातिको हृदय र मनलाई सामाजिक विज्ञानका सिद्धान्तहरू, मानव विकासवादको सिद्धान्त र अन्य सिद्धान्तहरूले भर्न धेरै सामाजिक वैज्ञानिकहरू, इतिहासकारहरू र राजनीतिज्ञहरू अगाडि आएका छन्। यसै गरी उहाँले सबै सृष्टि गर्नुभयो भनी विश्वास गर्नेहरू कम हुँदै गएका छन् र विकासवादको सिद्धान्तमा विश्वास गर्नेहरू बढ्दै गएका छन्। पुरानो करारको युगमा भएका परमेश्वरका काम र वचनका विवरणलाई धेरै मानिसले पौराणिक र दन्तकथाका रूपमा लिएका छन्। परमेश्वरको गरिमा र महानता, उहाँ अस्तित्वमा हुनुहुन्छ र सबै कुरामा उहाँको प्रभुत्व छ भन्ने सिद्धान्तमा मानिसहरू आफ्ना हृदयमा उदासीन बन्छन्। मानव जातिको अस्तित्व र देशहरू र राज्यहरूका नियति तिनीहरूका लागि महत्त्वपूर्ण रहँदैनन् र मानव केवल खाने, पिउने र सुखको खोजीमा मात्र सरोकार राखी खोक्रो संसारमा बस्छ। यस संसारमा त स्वतन्त्र देशमा होस् वा मानव अधिकार नभएको देशमा होस्, जहाँ बसे पनि भवितव्यबाट बच्न त असक्षम छस्। त शासक शोषित जो भए पनि मानव जातिका नियति, रहस्यहरू र गन्तव्य अन्वेषण गर्ने तेरो इच्छाबाट बच्न पूर्ण रूपमा त असक्षम छस्। खालीपनको चिन्ताको चेतनाबाट बच्न त अझै बढी असक्षम छस्। मानव जातिका लागि सामान्य भएका यस्ता घटनाहरूलाई समाजशास्त्रीहरूले सामाजिक घटनाहरू भन्छन्। तर यस्ता समस्याहरू समाधान गर्नका लागि कुनै महामानव अगाडि आएको छैन। मानव भनेको मानव नै हो अनि परमेश्वरको स्थान र जीवनलाई कुनै पनि मानिसले प्रतिस्थापन गर्न सक्दैन। मानव जातिलाई निष्पक्ष समाजले मात्र पुग्दैन जहाँ प्रत्येकलाई राम्रोसँग खुवाइन्छ र ऊ समान र स्वतन्त्र हुन्छ। मानवलाई आवश्यक पर्ने परमेश्वरको मुक्ति र तिनीहरूलाई उहाँको जीवनको बन्दोबस्त हो। मानवले परमेश्वरको जीवनको बन्दोबस्त र परमेश्वरको मुक्ति प्राप्त गरेपछि मात्र अन्वेषण गर्ने यी सबै इच्छाहरू र मानवहरूको आत्मिक खालीपनको समाधान हुन सक्छ। हो, शैतानले मानिसलाई कसरी छल्छ र भ्रष्ट पार्छ भनेर सर्वशक्तिमान परमेश्वरका वचनले स्पष्ट पारेका छन्। मानव जातिका सबै दुःखहरू सोझै शैतानको भ्रष्टताबाट आउँछन्। मानव जातिलाई शैतानले भ्रष्ट पारिसकेको हुनाले र हामीले परमेश्वरलाई धोका दिएको हुनाले हामी अँध्यारो र दुःखमा छौँ। शताब्दीौँदेखि मानव जातिलाई भ्रष्ट पार्न, भ्रामक सिद्धान्तहरू रचना गर्नलाई शैतानले दियाबलसका राजा र प्रसिद्ध व्यक्तिहरूलाई प्रयोग गरेको छ। यस्ता विचारहरू जस्तै यो संसार परमेश्वरविहीन छ र मुक्तिदाता कहिल्यै आएका छैनन्। आफ्नो नियति आफ्नै हातमा हुन्छ, अरूको होइन। आफ्नो दुनो सोझ्याउनु पर्छ। जसले दिमाग चलाउँछ उसले अरूमाथि राज गर्छ। साथै तेरो नाम, पुर्खाको मान, पैसा नै पहिलो कुरा हो। पैसा सब थोक होइन, तर यो बिना तिमीले केही पनि गर्न सक्दैनौ, आदि इत्यादि। मानव जातिलाई भ्रष्ट पार्न शैतानले प्रयोग गर्ने भ्रामक सिद्धान्तहरू यिनै हुन्। हो, हामीले स्कुल सुरु गरेदेखि नै शैतानी शिक्षा सुरु गर्छौँ। शैतानी शक्तिहरूले उद्विकास जस्ता सिद्धान्तहरूको प्रवर्धन गर्छन्, सत्यताको प्रतिस्थापन गर्न ज्ञान र विज्ञानको प्रयोग गर्छन्, जसले मानिसलाई परमेश्वरलाई इन्कार गर्न र धोका दिन सिकाउँछ। मानव जातिले शैतानको दुष्ट भनाइ र झुटो सिद्धान्तहरूलाई स्वीकार गर्ने बित्तिकै परमेश्वरको अस्तित्व, सृष्टि र प्रभुत्व इन्कार गर्छन्। परमेश्वरले मानिसको मुक्ति र उद्धारको लागि गर्नुभएको काम समेत इन्कार र निन्दा गर्छन्। सत्यता इन्कार गरेर तिनीहरू त्यसको सट्टामा शैतानी नियम कानुनमा बाँध्छन्, जसले तिनीहरूको स्वभावलाई अझ अहङ्कारी, कपटी र लोभी तुल्याउँछ। तिनीहरू सम्पत्ति, प्रसिद्धि, हैसियत र दैहिक सुखको चाहनामा पूर्ण रूपमा डुब्छन्। यी कुराहरू प्राप्त गर्न मानिसहरू मर्न मार्न पनि तयार हुन्छन्। तिनीहरूले जुनसुकै अनैतिक काम पनि गर्न सक्छन्। आफ्नो शरीर बेच्छन् र मर्यादा पनि त्याग्छन्। आफ्ना स्वार्थका लागि धोका दिन्छन्, चोरी गर्छन् र हत्या समेत गर्छन्।
हो, आफ्ना स्वार्थहरूको लागि मिल्ने साथीहरूले आफ्नै लोग्ने स्वास्नीहरूले समेत एकअर्कालाई धोका दिने र छल गर्ने गर्छन्। पुरै परिवारका सदस्य एकअर्काका शत्रु बन्छन्। तिनीहरू मानवता नै गुमाएर दियाबलोसहरू जस्तो गरी बाँच्छन्। यति धेरै भ्रष्ट भएपछि मानिस कसरी दुखी नहुन सक्छ र? नर्कको अन्धकारमा बाँचे जस्तै छ यो अँध्यारो संसारको जीवन। नामै लिन सकिने हर्ष वा खुसी कहाँ नै छ र? शैतानको विषले मानव जातिमा गरेको हानि आकलन गर्न नसकिनेछ। आफ्नो नियति आफ्नै हातमा हुन्छ भन्ने भनाइ र विचारहरू र कम्युनिस्ट पार्टीका आदर्श वाक्यहरू मान्छेले प्रकृतिमाथि शासन गर्छ। स्वर्गसँग लड्नु मजा हो, धरतीसँग लड्नु मजा हो, मान्छेहरूसँग लड्नु मजा हो। यी झुटा कुराहरूले जरा गाडेपछि तिनीहरूले परमेश्वरलाई हेयको नजरले हेर्छन्। आफ्नो भाग्यलाई आफै सम्हाल्ने र बदल्ने विश्वास गर्छन् र आफ्नो नियतिसँग लड्ने प्रयास गर्छन्। धेरै मानिसहरू जीवनभर सङ्घर्ष गर्छन्, तर परिणाम के हुन्छ? तिनीहरू आफ्नो नियति बदल्न असफल मात्र हुने होइनन्, आफ्नो निधार रक्ताम्य पारेर पीडामा बाँच्छन्। अन्ततः सबै कुरा नियतिमा भर पर्छ भनी स्वीकार्छन्। जब मानिसले उहाँको प्रभुत्वको बारेमा जान्दैनन्, शैतानका दुष्ट दर्शनहरूमा बाँचेर आफ्ना आकाङ्क्षाहरू हासिल गर्न सङ्घर्ष गर्छन्, तर यसो गर्दा चोट मात्रै पर्छ। हामीले मानिसका जीवन किन रित्तोपन र दुःखले भरिएका हुन्छन् भन्ने कारणहरूलाई स्पष्टसित देख्न सक्नुपर्छ। यदि मानिसले उहाँका वचनलाई स्वीकारेनन् भने, शैतानको शक्ति र दियाबलोसको झुटमा समर्पित भए भने तिनीहरू अध्यारोपन र दुःखको जीवनमा खस्नेछन्। परमेश्वरमा विश्वास गरेर उहाँका वचनलाई स्वीकार गरेर मात्रै हामी शैतानको प्रभाव र भ्रष्टताबाट बच्न सक्छौँ र उहाँको उपस्थितिमा स्वतन्त्र, सहज र अर्थपूर्ण जीवन बिताउन सक्छौँ। यो कुरा स्पष्टसित देखेको थिइनँ, तर अब मैले बुझेँ। मानिसका जीवन दुखी हुनुको कारण शैतानको भ्रष्ट तुल्याउने प्रभाव र हानि हो। सही हो। विगतमा मैले प्रसिद्ध व्यक्तित्वका सर्वव्यापी भनाइलाई नै जीवन जिउने सत्यता मान्थे। तिम्रो कुरा सुनेपछि मैले बुझेँ, यी कुरा मानिसलाई भ्रष्ट पार्न शैतानले प्रयोग गर्ने चाल हुन्। परमेश्वरमा विश्वास नगरी र उहाँका वचनहरू नपढी यो कुरा देख्न असम्भव छ। त्यो सही हो। परमेश्वरमा विश्वास गर्नु र सत्यतालाई बुझ्नु राम्रो कुरा हो। अब म अझ धेरै वचनहरू पढ्छु र बैठकहरूमा भाग लिन्छु। त्यसपछि सत्यतालाई बुझ्नेछु र समस्याहरूको सारलाई देख्न सक्नेछु। म देहको बन्धनबाट उम्कन सक्षम हुनेछु। मेरो जीवन त्यति दुःखद र गाह्रो हुने छैन। हो, जब हामी परमेश्वरमा विश्वास गर्छौँ, सत्यतालाई बुझ्छौँ, हामी शुद्ध भएर उहाँबाट मुक्ति प्राप्त गरेपछि हामीलाई उहाँको राज्यमा ल्याइनेछ। त्यसो भएपछि हामीले साँचो खुसी र सुन्दर जीवन पाउनेछौँ। यो बाइबलको प्रकाश ग्रन्थमा गरिएको अगमबाडी जस्तै छ। हेर, परमेश्वरको वासस्थान मानिससँग छ र उहाँ तिनीहरूसँग बस्नुहुनेछ। तिनीहरू उहाँका मानिसहरू हुनेछन् र परमेश्वर तिनीहरूसँगै हुनुहुनेछ र उहाँ तिनीहरूका हुनुहुनेछ अनि उहाँले तिनीहरूको आँसु पुसिदिनुहुनेछ। अनि त्यहाँ कुनै मृत्यु हुने छैन, न शोक, न त रोदन नै हुनेछ, न त त्यहाँ कुनै पीडा नै हुनेछ, किनकि अगाडिका कुराहरू बितिगएका छन्। परमेश्वरका वचनहरूको एउटा वाचन हेरौँ न। हुन्छ। मेरा वचनहरू पूर्ण भएपछि पृथ्वीमा क्रमिक रूपमा राज्य स्थापना हुन्छ र मानिस क्रमिक रूपमा सामान्य अवस्थामा फर्कन्छ। यसरी मेरो हृदयको राज्य पृथ्वीमा स्थापित हुन्छ। राज्यमा परमेश्वरका सबै मानिसहरूले सामान्य मानिसको जीवन पुनः प्राप्त गर्छन्। कठ्याङ्ग्रिदो हिउँ जान्छ। वसन्तका सहरहरूको संसारले प्रतिस्थापित हुन्छ, जहाँ वर्षभरि वसन्त नै रहिरहन्छ। मानिसहरूले अब उसो मानिसको उदास दयनीय संसारको सामना गर्नु पर्दैन र तिनीहरूले अब उसो मानिसको ठन्डा चिसो संसारलाई सहनु पर्दैन। मानिसहरू एकअर्कासँग झगडा गर्दैनन्, देशहरू एकअर्काको विरुद्धमा लडाईँ गर्दैनन्,
अब उपरान्त नरसंहार र नरसंहारबाट बग्ने रगत हुँदैन। सारा भूमि खुसीले भरिन्छ र मानिसहरूको बीचको न्यानोले जताततै न्यानो पार्छ। म संसारभरि परिभ्रमण गर्छु। म मेरो सिंहासनमाथि आनन्द लिन्छु र म ताराहरूको माझ बस्छु। स्वर्गदूतहरूले मलाई नयाँ गीतहरू र नयाँ नाचहरू अर्पण गर्छन्। तिनीहरूको अनुहारमा अब उसो तिनीहरूको आफ्नै नाजुकताले आँसु बगाउँदैन। अब उसो मेरो अगाडि स्वर्गदूतको रोदनको आवाज म सुन्दिनँ र कसैले पनि मसँग कठिनाइको गुनासो गर्दैन। राज्यमा परमेश्वरका मानिसहरूले परमेश्वरसँग जिउने जीवन नाप्नै नसकिने गरी आनन्दमय हुन्छ। ती मानिसहरूको आशिषित जीवनमा समुद्रहरू आनन्दले नाच्छन्। पहाडहरू मेरो प्रशस्ततामा मानिसहरूसँगै आनन्दित हुन्छन्। सबै मानिसहरूले प्रयास गरिरहेका छन्, कडा परिश्रम गरिरहेका छन्। मेरो राज्यमा उनीहरूको वफादारी देखाइरहेका छन्। परमेश्वरको राज्यमा उपरान्त विद्रोह हुँदैन, कुनै विरोध हुँदैन। आकाश र पृथ्वी एक अर्कामा निर्भर हुन्छन्। मानिस र म एक अर्कामा अडेस लाग्दै मिठो सुखको गहिरो भावनामा घनिष्ठ हुन्छौँ। यस समयमा म औपचारिक रूपमा स्वर्गमा मेरो जीवन सुरु गर्दछु। उपरान्त शैतानको बाधा हुँदैन र मानिसहरू विश्राममा प्रवेश गर्छन्। राज्यमा जीवन कति राम्रो देखिन्छ। ए जिसिन, मैले केही दिन यता परमेश्वरका वचनहरू पढ्दै आएकी छु र मानिस भ्रष्ट पार्न शैतानले गर्ने कुराहरूको बारेमा उहाँको वचनले कसरी प्रकाश पार्छ बुझेँ। मैले साँच्चै नै अन्तर्दृष्टि प्राप्त गरेँ। जस्तै कि शैतानले पैसा नै पहिलो कुरा हो। दुनियाँ पैसाको इसारामा चल्छ। जस्ता धारणाहरू मानिसलाई छल गर्न र भ्रष्ट पार्न। तिनीहरू पैसा बिना बाँच्न सक्दैनन्। मान मर्यादाका साथ बाँच्न पैसा अनिवार्य कुरा हो र पैसा बिना तिनीहरू दोस्रो दर्जाका नागरिक हुन् भनी चिनाउँछन्। म पैसा कमाउनको लागि झन्डै मृत्युको नजिक पुगुन्जेल दलिएँ। मेरो उपलब्धि भनेको रोग र चोटपटक मात्र हो। म त केवल शैतान र पैसाको नोकर थिएँ। रोइलिन, परमेश्वरलाई धन्यवाद, तिमीले यो कुरा बुझ्यौ। अब म स्पष्ट भएँ। परमेश्वर र उहाँका वचन बिना मानिस बाँच्न सक्दैनन्। जब मानिसले सत्य बुझ्न सक्दैन, शैतानले उसलाई भ्रष्ट पारी बन्धन र नियन्त्रणमा राख्छ, जुन एकदमै भयावह छ। हो, धन्न उहाँमा विश्वास गरी उहाँका वचनहरू पढी मैले आखिर जीवनबारे यो कुरा बुझी छाडेँ। उहाँमा विश्वास नगरी उहाँका वचन नपढी शैतानको भ्रष्टताबाट बच्ने कुनै बाटो छैन। हामीले उम्कने आशा बिना अन्धकार र पीडामा सङ्घर्ष गर्छौँ। परमेश्वरमा विश्वास गर्नु भनेको मुक्तिको मार्ग हो। सत्यतालाई स्वीकार गरेर साँचो मान मर्यादाका साथ बाँच्न सक्छौँ, अनि यही नै हाम्रो साँचो खुसी हो। सर्वशक्तिमान परमेश्वरको वचन पढेर र अन्तर्दृष्टि प्राप्त गरी तिमी तनावरहित र सहज देखिन्छौ।
यहाँ बसौँ ल। परमेश्वरमा विश्वास गर्नु राम्रो कुरा। मेरो सौभाग्य हो कि उहाँमा विश्वास गर्न तिमीलाई पछ्याए। दुःखको कुरो, धेरैले यी शैतानी विषको निरर्थकतालाई देख्नै सक्दैनन्। त्यसैले तिनीहरू विषमा जिउँछन्। तिनीहरूले पैसा नै सब थोक हो र यसले खुसी ल्याउँछ भन्ने सोच्छन्। तर के त्यो वास्तवमै सत्य कुरा हो? के हामीलाई पैसाले रित्तोपनबाट उम्काउन सक्छ, विपत्तिबाट बचाउन सक्छ? के यसले मानिसलाई शैतानी स्वभावको बन्धनबाट उम्कन दिन र तिनीहरूलाई परमेश्वरको राज्यमा ल्याउन सक्छ? पैसाले तिम्रो भौतिक जीवन बदल्न सक्छ र दैहिक आनन्द सुधार्न सक्छ। ती अस्थायी कुरा हुन्। उहाँमा विश्वास नगरे सत्यता हासिल हुन्न। जब भयङ्कर विपत्ति आउँछ, सबै पतन भएर जान्छन्। हाम्रो नियति, गन्तव्य र अन्त्यको सवालको समाधान गर्न हामीले परमेश्वरमा विश्वास अनि सत्यलाई स्वीकार गर्नै पर्छ। प्रभु येशूले भन्नुभयो, किनकि यदि मानिसले सारा संसार पाएर आफ्नै प्राण गुमायो भने उसलाई के फाइदा हुन्छ, अथवा आफ्नो प्राणको साटो मानिसले के दिन सक्छ? उहाँको काम मानिसको भ्रष्ट स्वभाव निराकरण गर्न सत्यता व्यक्त गर्नु हो। परमेश्वरले सत्यता व्यक्त गर्नुभएको छ ताकि मानिसले यसलाई जीवनको रूपमा प्राप्त गरोस्। सत्यता प्राप्त गरेपछि हामीले अनन्त जीवन प्राप्त गर्छौँ। त्यसकारण सत्यता सबैभन्दा अमूल्य छ। सत्यता प्राप्त गरेमा परमेश्वरको स्वीकृति प्राप्त हुन्छ। त्यो नै सबैभन्दा ठुलो आशिष हो। तपाईँका शब्दहरू सुन्दा एकदमै फाइदा भयो। पछाडि फर्केर हेर्दा हामी पैसा कमाउने मेसिन बन्यौँ र यसका लागि धेरै कष्ट भोग्यौँ जस्तो लाग्छ। सम्पत्ति त कमायौँ तर कहिले शान्ति पाएन। खै, मैले केवल काममा व्यस्त भएर वर्षौँ बिताएको छु। 40 वर्ष भए तैपनि साँचो रूपमा जीवित रहनु भनेको के हो मलाई थाहा छैन। परमेश्वरमा विश्वास गरिनँ भने मैले बाँचेको व्यर्थ हुन्न र? ठिक हो। हामी भाग्यमानी रहेछौँ। हामीलाई उद्धार गर्न परमेश्वर आउनुभएको छ। हामीले उहाँका वचनहरू सुन्न पायौँ र परमेश्वर सामु आइपुग्यौँ। साँचो आशीर्वाद प्राप्त गऱ्यौँ। यही क्षणदेखि म परिवर्तन ल्याउनेछु। परमेश्वर र सत्यताको खोजी गर्नेछु। मेरो अनुभवमा मानिसहरूसँग परमेश्वरको वचनको मार्गदर्शन छैन भने तिनीहरू केवल अँध्यारोमा छामछुम गर्छन् अनि तिनीहरूले कष्ट भोग्छन् तर सही मार्ग भेट्न सक्दैनन्। मैले अन्ततः बुझेँ, सम्पत्ति हुनु जीवनमा महत्त्वपूर्ण कुरा होइन। परमेश्वरमाथिको विश्वास, सत्यको प्राप्ति र मुक्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई धन्यवाद, मलाई आफ्नो घरमा फर्काएकोमा परमेश्वरलाई धन्यवाद। मैले आफ्नो आत्माको स्थान भेटेकी छु। म अब उद्देश्यहीन भई भौतारिने छैन।